अब आजको विषयवस्तुहरू के छ भन्दाखेरि सर्वप्रथम बिमाको वर्गीकरण कसरी गरिएको हुन्छ त्यो बारेमा मैले भन्छु। त्यसपछाडि जीवन बिमाको महत्त्व र उद्देश्य के छ त्यो भन्न चाहन्छु र त्यस्तै गरी बिमाको वर्गीकरण, जीवन बिमाको चाहिँ वर्गीकरण, अनि जीवन बिमा योजनाहरू, बोनस दर, बोनस र बिमा परिपक्व मूल्य, ऐच्छिक थप सुविधाहरू र बिमा योजनाहरू विस्तृतमा अर्थात् आधारभूत विशेषता के छन्, बिमा शुल्क र बिमाङ्कको आधारमा छुट, भुक्तानी तरिकाको आधारमा छुट, प्रतिफल र जोखिम वहन। कोही साथीहरू आउनु भयो जस्तो छ। साउन्ड सुनिँदैन भन्नुभएको छ। साउन्ड आएन हो? आइरहेको छ सर। मेसेन्जरमा साउन्ड आएन लेख्नु भएको रहेछ। उहाँको इयरफोन केही भएको हुनसक्छ होइन, म अघि बढेँ। त्यस पछाडि प्रतिफल र जोखिम वहन कसरी भएको गरेको हुन्छ त्यो पनि यहाँनिर डिस्कसन हुन्छ। त्यस्तै गरी बिमा शुल्क गणना कसरी गरिन्छ त्यो पनि मैले जानकारी गराउने छु। र बिमा प्रस्ताव फारम भर्ने तरिका त्यो भन्ने छु र अभिकर्ता कमिसन के कति आउँछ त्यो बारेमा पनि जानकारी गराउने छु। सर्वप्रथम बिमाको वर्गीकरणमा अहिले चाहिँ विश्वमै भनौँ नेपालमा पनि यो करिब वर्ल्ड वाइज नै 3 किसिमको बिमा व्यवसायहरू गर्ने गरिन्छ। एउटा जीवन बिमा व्यवसाय, अर्को निर्जीवन बिमा व्यवसाय र अर्को चाहिँ पुनर्बिमा व्यवसाय। यो जीवन बिमा र निर्जीवन बिमाको पनि बिमा गरिन्छ, बल्कमा बिमा गरिन्छ, त्यसलाई चाहिँ हामी पुनर्बिमा भन्छौँ। यस पछाडि जीवन बिमाको उद्देश्य र महत्त्व। जीवन बिमाको उद्देश्य र महत्त्वको कुरा गर्दाखेरि सर्वप्रथम यो चाहिँ सर्वोत्तम बचत हो। हामीले बैंक वित्तीय संस्थामा रकमहरू जम्मा गर्छौँ, तर यो त्यसरी जम्मा गरिएको रकमले जति रकम हामी त्यहाँ जम्मा गर्छौँ त्यही रकमको मात्रै हामीले ब्याज प्राप्त गरिरहेको हुन्छ भने बिमामा चाहिँ ठुलो रकमको बिमा गर्दाखेरि पनि वार्षिक रूपमा हामीले सानो सानो रकम मात्रै जम्मा गर्छौँ र त्यो सानो रकम जम्मा गरे पनि हामीलाई बोनस चाहिँ त्यो ठुलो बिमा रकमकै प्राप्त हुने गर्छ। त्यस्तै गरिकन जोखिम वहन गर्नु पर्दाखेरि अर्थात् चाहिँ दुर्घटना घट्दाखेरि त्यस्तो बेलामा पनि त्यो सानो रकमले पनि बिमाको रकम बराबरको चाहिँ प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। यसले गर्दा यो चाहिँ सर्वोत्तम बचत हो भनेर हामी भन्छौँ। अर्को छ अनिवार्य बचत। अर्को अनिवार्य बचत। यो अनिवार्य बचत कसरी हुन्छ भन्दाखेरि बिमा गरिसकेपछि निश्चित अवधिको लागि गरिन्छ, जस्तै 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जुनसुकै अवधिको गरिए पनि प्रत्येक वर्ष यो पैसा जम्मा गर्नै पर्छ, जसले गर्दाखेरि एक किसिमले चाहिँ यो जम्मा गरिएन भने ल्याप्स भएर जाने, यसले चाहिँ जोखिम वहन नगर्ने, जस्ता कारणले वार्षिक रूपमा हामीले जम्मा गर्न अनिवार्य रहन्छ। त्यसले गर्दा यो अनिवार्य बचत पनि हो। अनि ऋणभारबाट मुक्ति। ऋणभारबाट मुक्ति भन्नाले यदि कुनै व्यक्तिले ठुलो रकम चाहिँ ऋण लिएको छ भने, जस्तै नेपालमा घर किन्नलाई, घर बनाउनलाई, जग्गा जमिन किन्नलाई सामान्यतया बैंक वित्तीय संस्थाबाट ऋण लिने प्रचलन छ। यसरी ऋण लिएको व्यक्तिको चाहिँ मृत्यु भएको केसमा चाहिँ उसको परिवारले चाहिँ त्यो सम्पत्ति पुनः फेरि गुमाउनु पर्ने अवस्था रहन्छ। यसको सट्टामा यसबाट मुक्ति पाउनको लागि, त्यो ऋणबाट मुक्ति पाउनको लागि ऋण लिने व्यक्तिले ऋण बराबरको रकमको बिमा गरिएको छ भने यदि उसको मृत्यु भयो भने पनि कम्पनीले, बिमा कम्पनीले त्यो बिमा बराबरको रकम उसको परिवारलाई दिन्छ र त्यही रकमले चाहिँ
जुन वित्तीय संस्थाबाट चाहिँ ऋण लिएको हो त्यो ऋण चाहिँ चुक्ता गरिकन पनि बोनस पनि प्राप्त हुने हुँदाखेरि बोनस चाहिँ उसकै परिवारले पाउन सक्ने देखिन्छ। यसरी अहिलेसम्मको चाहिँ उद्देश्य र महत्त्वमा सर्वोत्तम बचत, अनिवार्य बचत र ऋणभारबाट मुक्ति भने यसरी ऋणभारबाट पनि मुक्ति हुने अवस्था हुन्छ। अनि ऋण लिने सुविधामा यदि बिमा गरिसकेको अवस्थामा बिमा गरिसकेको छ, केही वर्षको रकम जम्मा गरिसक्यो, तर त्यो बिमितलाई केही रकम बीचमा आवश्यक परेको खण्डमा त्यही पोलिसी धितो राखेर ऋण लिने सुविधा पनि रहेको हुन्छ। यसले गर्दाखेरि अर्को चाहिँ महत्त्व यसको चाहिँ ऋण पनि पाउन सकिन्छ त्यहाँबाट भन्ने अर्को महत्त्व पनि देखिन्छ। त्यस्तै गरी आश्रितहरूलाई भलाइ, आश्रितहरूको लागि भलाइ, अब बिमा गर्ने भनेकै आफ्नो लागि त हो, बचत चाहिँ आफ्नो लागि हो, तर आफू रहिएन भनेदेखि आफू नरहँदाको अवस्थामा आफ्नो आश्रित परिवारलाई त्यो बिमाबाट प्राप्त हुने रकमले आर्थिक भरथेक गर्न सहयोग हुन्छ भनेर यसरी आश्रितहरूलाई पनि भलाइ पुर्याउनको लागि यसको उद्देश्य रहेको हुन्छ र यसको महत्त्व रहेको हुन्छ। त्यस्तै आयकरमा छुट। अब यो आयकरमा छुट चाहिँ कतिपय सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरूलाई वार्षिक रूपमा सिङ्गल भएदेखि 4 लाखसम्ममा कर लाग्दैन र दम्पति हो भनेदेखि 4,50,000 भन्दा माथिमा कर लाग्छ र त्यो कर लाग्ने सीमा चाहिँ नागिसकेको अवस्थामा बिमा गरिएको छ भने जीवन बिमाको प्रिमियम वार्षिक प्रिमियम 25,000 सम्ममा 25,000 सम्ममा चाहिँ कर छुटको व्यवस्था नेपाल सरकारले गरेको छ। यस्तो छुट पाउनको लागि पनि कतिपयले बिमाहरू गर्ने गर्छन्। यो चाहिँ कर्मचारी वर्गलाई यो कुराबाट चाहिँ आकर्षित गर्न सकिन्छ, यो आयकरमा छुट। अर्को बुढेसकालको लागि सहारा। अर्को महत्त्व अर्थात् उद्देश्य भनेको हामी उमेर छौन्जेल हैन बल छौन्जेलसम्म हामी काम गर्न सक्छौँ, तर बुढेसकाल हुँदै गइसकेपछि हाम्रो आम्दानीको स्रोत पनि हराउँदै जान्छ अनि त्यस्तै गरिकन हामी काम गर्न पनि सक्दैनौँ। त्यो बेलामा चाहिँ आफ्नै बालबच्चाले पनि हेप्न सक्ने हुन्छ, जसकोबाट बच्नको लागि हामीले अहिलेदेखि नै बुढेसकालको लागि भनेर केही थोरै रकम जम्मा गरेर बिमा गरियो भनेदेखि बुढेसकालमा ठुलो रकम आउँदाखेरि परिवारका आफ्नो सन्ततिहरूले पनि आफूलाई हेरचाह गर्ने, त्यस्तै गरी बुढेसकालमा काम गर्न नसक्ने अवस्थामा पनि त्यो पैसाले हामीले बसेर चाहिँ खर्चहरू टार्न सक्ने अवस्था रहन्छ। त्यसले गर्दा बिमालाई बुढेसकालको सहाराको रूपमा पनि लिने गरिन्छ। अर्को भरपर्दो लगानी। अघि नै भनिसकेको छ, 1 नम्बरमै सर्वोत्तम बचत हो, अनिवार्य बचत हो। त्यसो हो भने बचत हुनु बित्तिकै त्यो अलरेडी के हुन्छ त लगानी हुन जान्छ। यो भरपर्दो लगानी हो। यसमा लगानी गर्ने भनेको चाहिँ हामीले जुन सानो सानो रकम लगानी जम्मा गरिराखेका हुन्छौँ त्यो रकम नै हाम्रो लागि चाहिँ जुन रकम बचत गरिरहेको त्यही रकम चाहिँ लगानीको रूपमा परिणत भइरहेको हुन्छ। यसले गर्दाखेरि हामीले सानो रकम जम्मा गरे पनि ठुलो रकमको चाहिँ हामीले बोनसहरू वार्षिक रूपमा प्राप्त गर्न सक्दछौँ। अनि त्यस्तै गरिकन रिस्क कभरेज पनि सानो रकमले पनि ठुलो रकमको चाहिँ रिस्क कभर गर्छ। त्यसले गर्दाखेरि यो एउटा भरपर्दो किसिमको लगानी पनि हो। अनि अर्को उद्देश्य अर्थात् महत्त्व चाहिँ बालबच्चाको उच्च शिक्षा र विवाहको लागि भनेर छ। बालबच्चाहरू चाहिँ के हुन्छ भनेदेखि सानो छँदाखेरि त हामीले सामान्य खर्चमा पनि पढाउन सकिराखेका हुन्छौँ, क्लास 1, 2 देखि क्लास 10, 11, 12 सम्म। र त्यस पछाडिको अवस्थामा चाहिँ हामीलाई ठुलो खर्चको आवश्यकता पर्दछ अध्ययनको लागि, उच्च शिक्षाको लागि, त्यस्तै आफ्नो छोराछोरीको वैवाहिक कार्य गर्नको लागि अर्थात् चाहिँ सामाजिक कार्यको लागि पनि ठुलो रकमको आवश्यकता पर्दछ। त्यसलाई हामीले एकमुष्ट त्यति नै बेला जो गर्न हामीलाई गाह्रो पर्न सक्छ। अहिलेदेखि बच्चा सानै हुँदादेखि नै बिमा गराइयो, बिमा गरिदिउँ भनेदेखि ठुलो हुँदाखेरि उसको एउटा एकमुष्ट ठुलो रकम चाहिँ हात पर्न सक्छ, जुन रकमलाई हामीले बालबच्चाको उच्च शिक्षा र उसको चाहिँ सामाजिक कार्य लगायतका विवाह जस्ता क्रियाकलापमा चाहिँ खर्चन सक्छौँ। त्यस्तै अर्को उद्देश्य र महत्त्व भनेको देश विकासको कार्यमा टेवा पुग्ने। देश विकासको कार्यमा कसरी टेवा पुग्छ भने हामीले सङ्कलन गरिएको जुन प्रिमियम रकम हो त्यो बिमा कम्पनीले विभिन्न तोकिएका क्षेत्रहरूमा लगानी गर्छ। त्यो लगानी भएका क्षेत्रहरूमा भएको लगानी चाहिँ अन्ततोगत्वा देश विकासको रूपमा, पूर्वाधार विकासको रूपमा, सामाजिक विकासको रूपमा नै परिचालन भइरहेको हुन्छ।
यसले गर्दाखेरि बिमाको महत्त्व र उद्देश्य चाहिँ अर्को भनेको चाहिँ देश विकासको कार्यमा पनि टेवा पुग्ने हुन्छ। अर्को 11 नम्बरमा छ यो बिमाले चाहिँ फजुल खर्चलाई कटौती गर्छ अनि बचत गर्ने बानीको विकास गर्छ। हामीसँग कतिपय दूरदराजका गाउँहरूमा चाहिँ बैंक वित्तीय संस्थाको चाहिँ सञ्जालहरू नपुगिरहेको हुन्छ, जति कमाइ भइरहेको हुन्छ, जति विदेशबाट रकम आइरहेको हुन्छ त्यो सम्पूर्ण रकम चाहिँ खर्चमा परिणत भइरहेको हुन्छ। तर यदि बिमा गरिएको छ भने कम्तीमा त्यति बिमा बराबरको रकम भए पनि उक्त परिवारले उक्त व्यक्तिले बचत गर्नेको बानी विकास हुन्छ र त्यसरी खर्चको कटौती गर्दै बचत गर्ने बानीको विकास हुन जान्छ। र रोजगारीको अवसर यो चाहिँ अहिलेको सन्दर्भमा यो कोभिड-19 ले गर्दाखेरि कतिपय प्राइभेट सेक्टरको रोजगारहरू गुमेको छ। यसले गर्दाखेरि कतिपयले चाहिँ रोजगारबाट वञ्चित हुन परेको अवस्था छ अनि कतिपयको चाहिँ थप वृद्धि हुने अवस्था थियो त्यो रोकिएको छ अनि नयाँ रोजगारहरू सिर्जना हुन सकेको छैन। यो बिमा व्यवसायको माध्यमबाट नेपालमा एकदम बढीभन्दा बढी एजेन्टहरू रहनु भएको छ, उहाँहरूको पनि रोजगारीको अवस्था सिर्जना गर्न सकिन्छ र बिमा कम्पनीहरूमा विभिन्न अहिले 19 वटा जीवन बिमा र 20 वटा चाहिँ निर्जीवन बिमा कम्पनीहरूमा गरेर धेरैभन्दा धेरै कर्मचारीहरू रोजगारमा रहनु भएको छ, जसले चाहिँ यो बिमाको क्षेत्रले गर्दाखेरि एक किसिमले रोजगारीको अवसर पनि सिर्जना भएको देख्न सकिन्छ। अब जीवन बिमाको कुरा गर्छौं हामीले, यहाँ निर्जीवन बिमाको भन्दा पनि हामीले, किनभने हामी जीवन बिमासँग आबद्ध भइरहेका छौं। यसले गर्दाखेरि जीवन बिमाको वर्गीकरणमा जाउँ। अब जीवन बिमाको वर्गीकरणमा जीवन बिमा खास गरिकन 3 किसिमको हुने गर्दछ। एउटा चाहिँ सावधिक जीवन बिमा। यो सावधिक जीवन बिमा भनेको निश्चित अवधिको हुन्छ। यो निश्चित अवधि पछाडि टुङ्गिन्छ अर्थात् पैसा फिर्ता आउँछ र त्यसपछि बिमा सकिन्छ। र त्यस्तै अर्को चाहिँ आजीवन जीवन बिमा। यो चाहिँ जीवन रहेसम्मको लागि आजीवन ढङ्गको चाहिँ हुन्छ। यो आजीवन बिमा जीवन बिमा अर्को प्रकार हो भने त्यस्तै गरी म्यादी जीवन बिमा चाहिँ कुनै फिक्स टर्मको हुन्छ, 5 वर्ष 10 वर्ष 15 वर्ष या 20 वर्ष त्यस्तो निश्चित अवधिको हुन्छ र यसमा चाहिँ रकम फिर्ता नहुन सक्छ। यसमा चाहिँ रकम फिर्ता हुँदैन। केही परिहाल्यो भने बिमाले रकम चाहिँ दिन्छ, भनेको मृत्यु भयो भने जतिको बिमा गरिएको बिमाको रकम चाहिँ दिन्छ, तर मृत्यु भएन भने वार्षिक रूपमा तिरिएको रकममा कुनै पनि किसिमको बोनस पनि दिँदैन, कुनै पनि रकम पनि फिर्ता गर्दैन। यो चाहिँ खर्चको रूपमा हामी लिने गर्छौं म्यादी जीवन बिमा। यसरी 3 किसिमको चाहिँ जीवन बिमा रहेका छन्। अब जीवन बिमा योजनाहरू, यो चाहिँ खास गरी अब सबै कम्पनीहरूमा धेरै किसिमका बिमाहरू योजनाहरू हुन्छन्। त्यस्तै नेपाल लाइफमा के छन् भनेर हामी सरसरी एकचोटि यसलाई हेरौँ। सावधिक जीवन बिमा अन्तर्गत सुरक्षित जीवन बिमा, यो नेपाल लाइफको सबैभन्दा सस्तो प्रिमियम भएको जीवन बिमा हो। यो एकजना व्यक्तिको बिमा गर्न सकिन्छ यस योजनामा। त्यस्तै जीवन सारथी बिमा योजना, जो नामबाटै प्रष्ट हुन्छ। जीवन सारथी बिमा योजना चाहिँ श्रीमान र श्रीमती दुईजनाको बिमा एउटै पोलिसीबाट बनाउन सकिन्छ। यसमा चाहिँ सुरक्षितमा जति रकम पर्छ त्यो भन्दा अलिकति बढी पर्छ। यसमा सुरक्षित भन्दा करिब 15 देखि 20-25% सम्म बढी पर्छ यसमा प्रिमियम। त्यसरी एउटा पोलिसीबाट दुईजनाको रिस्क कभर गर्न सकिन्छ यो जीवन सारथी बिमा योजनामा। त्यसपछाडि बाल शिक्षा बिमा योजना, यो बच्चाको लागि हो। यसमा बच्चा र एकजना प्रस्तावकको बिमा हुन्छ, दुईजनाको जोइन्ट बिमा हुन्छ यसमा। त्यस्तै अर्को केटाकेटी शिक्षा र विवाह योजना, यो पनि बाल शिक्षा जस्तै नै हो, तर यो बाल शिक्षा भन्दा केही सस्तो प्रिमियम यसमा पर्न आउँछ। केटाकेटी शिक्षा र विवाह योजना, यसमा पनि बच्चा र एकजना प्रस्तावकको जोखिम वहन गरिरहेको हुन्छ। त्यस्तै जीवन ज्योति बिमा योजना, यो जीवन ज्योति बिमा योजना चाहिँ बच्चाको पनि हुन्छ यसमा र ठुलो मान्छेको दुईटै किसिमको चाहिँ हुन्छ, तर यो एकजना व्यक्तिको मात्रै बिमा हुन्छ। र त्यस्तै जीवन लक्ष्मी बिमा योजना, यो खास गरी महिला वर्गहरूको एकदम सानो रकमको बिमा यसमा हुन्छ। त्यस्तै ग्रामीण सावधिक बिमा योजना, यो पनि सानो रकमको बिमा हुन्छ यसमा। त्यस्तै सावधिक र आजीवन अर्को एउटा बिमा योजना छ, जीवन सहारा बिमा योजना। यो चाहिँ सावधिक पनि हो, सावधिक भन्दा निश्चित अवधिको लागि पनि हो,
र त्यस पछाडि रकम फिर्ता पाइन्छ र रकम फिर्ता पाइसकेपछि उक्त व्यक्ति जीवित रहउन्जेलसम्म चाहिँ बिमा हुन्छ र यस कारणले यसलाई चाहिँ सावधिक र आजीवन जीवन बिमा भन्ने गरिन्छ। यो जीवन सहारा। अरु चाहिँ अर्को किसिम भनेको अग्रिम भुक्तानी सावधिक जीवन बिमाहरू छ। अग्रिम भुक्तानी भन्नाले बिमा अवधि भित्र नै, बिमा अवधि भन्दा अगाडि नै पटक पटक गरेर अग्रिम रूपमा केही रकमहरू फिर्ता पाइन्छ। त्यस्ता बिमा योजनाहरू चाहिँ नौलो जीवन समृद्धि जीवन बिमा योजना, त्यस्तै नौलो धनवर्ष बिमा योजना र जीवन उन्नति बिमा योजना, जीवन उन्नति जीवन बिमा योजना, यी 3 किसिमका अर्का प्रोडक्टहरू जुन छन् यी चाहिँ बिमा अवधि भन्दा अगाडि नै कुनै 4-4 वर्षमा फिर्ता आउँछ, कुनै 3-3 वर्षमा, कुनै 5-5 वर्षमा, त्यस्ता किसिमका चाहिँ बिमा योजनाहरू हुन्। यी सावधिक जीवन बिमालाई खास गरिकन क्याटेगोरी गरेर हामीले 3 किसिमबाट चाहिँ सावधिक जीवन बिमालाई यसरी वर्गीकरण गर्यौं। यो भन्दा अझ धेरै पनि छ। मैले यति नै राख्नको कारण चाहिँ के भने अधिकांश व्यक्तिहरूले चाहिँ यो मध्ये कुनै न कुनै चाहिँ बिमा योजनाहरू कसैले सुरक्षित, कसैले सारथी, कसैले सहारा, कसैले केटाकेटी, यस्ता किसिमका चाहिँ बिमाहरू अझ बढी प्रचलित छन्। अब बोनस दरको कुरा गरौँ। बैंक वित्तीय संस्थाले चाहिँ जम्मा गरेको पैसामा बैंक वित्तीय संस्थाले व्यक्तिहरूले जम्मा गरेको रकममा ब्याज प्रदान गर्दछ भने बिमा कम्पनीले चाहिँ त्यसरी जम्मा भएको रकममा अर्थात् कन्ट्र्याक्ट एमाउन्ट अर्थात् बिमाङ्कमा मूल रकममा नै बोनस दर, निश्चित बोनस दरको दरले बोनस प्रदान गरिरहेको हुन्छ। अब नेपाल लाइफको सन्दर्भमा बोनस दर के कति छ भन्दाखेरि 5 वर्षदेखि 20 वर्ष अवधिसम्मको बिमा गरिएको खण्डमा यहाँ एउटा सिग्नल के आएको छ भने यो मिटिङ 45 मिनेटमा एकचोटि ब्रेक हुन्छ भनेर मलाई इन्फर्मेसन दिएको छ। किनभने यो 45 मिनेटमा हुन्छ, त्यस पछाडि पनि यसरी नै हामी फेरि कनेक्ट गर्छौं 1-2 मिनेटको बादमा। भन्नाले जतिखेर हाम्रो डिस्कनेक्ट हुन्छ, अब 9 मिनेट बाँकी छ, 9 मिनेट पछाडि यो डिस्कनेक्ट हुन्छ। डिस्कनेक्ट भएपछि अघि जसरी कनेक्ट गर्नु भएको थियो त्यसरी नै फेरि कनेक्ट गर्नु होला। त्यही जुम आइडी सेम हुन्छ, पासवर्ड पनि त्यही नै हुन्छ। त्यो भएको भएर यो 45 मिनेट हुन लागे जस्तो छ। त्यसले गर्दाखेरि यसले हामीलाई सिग्नल दिइसकेको छ। अब अहिले मैले भनिरहेको थिएँ बिमा बोनस चाहिँ 20 वर्षसम्म अवधिको लागि रु 65 प्रति हजार अर्थात् पर्सेन्टमा भन्ने भयो भने 6.5% हुन्छ। यो चाहिँ जम्मा गरेको रकममा होइन कि, यो चाहिँ हाम्रो कन्ट्र्याक्ट एमाउन्टमा जुन बिमाङ्क रकम हामीले गरेको हुन्छौँ त्यो बिमाङ्कमा। यदि हामीले बुझ्नुपर्ने कुरा यहाँ अलिकति क्लियर के बुझ्नुपर्छ भने यदि हामीले 20 लाखको बिमा गरिएको छ तर वर्षमा 1 लाख बुझाइन्छ, मानौ 20 लाखको बिमा गरियो 20 वर्ष अवधिको गरियो भने त वर्षको करिब 1 लाख बुझाउने हो। त्यो 1 लाख रुपियाँ बुझाए पनि 20 लाखकै 6.5% चाहिँ बोनस क्याल्कुलेट गरेर हामीलाई जम्मा गर्छ कम्पनीले। त्यसो भएको हुनाले यहाँ हामीले क्लियरली के बुझ्नुपर्छ भने बिमा व्यवसाय काम गर्ने भएपछि यो बोनस रेट चाहिँ जहिले पनि प्रति हजारमा हुन्छ। 20 लाख भनेको 2000 हो नि त। त्यसले गर्दाखेरि त्यो 2000 इन्टु 65 अर्थात् 1,30,000 त्यो चाहिँ 1 वर्षको बोनस हामीलाई प्रदान गर्दछ कम्पनीले। 20 वर्ष अवधिसम्मको बिमा हो भने। अब त्यस्तै 21 वर्षदेखि 25 वर्ष अवधिको हो भने त्यसको बोनस रेट छ 72 प्रति हजार। 72 प्रति हजार भनेको 7 रुपियाँ 20 पैसा प्रति सैकडा हो, अर्थात् 7.2% हुन आउँछ। यो चाहिँ 21 वर्ष अवधि, 22 वर्ष, 23, 24, 25 यति 5 वटा वर्ष अवधिको लागि चाहिँ 72 रुपियाँ प्रति हजारमा बोनस रेट छ। त्यस्तै गरी 25 वर्ष र सो भन्दा बढी छ भने चाहिँ 25 वर्ष भन्दा बढी अर्थात् 26, 27, 28 त्यस्तो वर्षहरूको छ भने त्यति बेला चाहिँ बोनस रेट 82 प्रति हजारमा हुन आउँछ। अब यसरी बोनस र बिमा समाप्तिमा प्राप्त हुने रकम, अब बोनस रेट मात्रै भन्नु ठुलो कुरो होइन, बोनस कति आउँछ भनेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ मैले एउटा इक्जाम्पल राखेको छु। जस्तै मानौ कुनै व्यक्तिको बिमाङ्क रु 10 लाखको बिमा छ भने यहाँ मैले खास गरी 3 वटा अवधिको यहाँ देखाएको छु। एउटा 15 वर्ष अवधिको,
एउटा 21 वर्ष अवधिको, एउटा 26 वर्ष अवधिको। यो 15 वर्ष अवधि चाहिँ 15 वर्षकै गर्दाखेरि पनि बोनस रेट 65 नै हो। 5 वर्षकै गरे पनि, 10 वर्ष गरे पनि, 20 वर्ष गरे पनि 65 नै हुन्छ बोनस रेट चाहिँ 65 प्रति हजार। तर 21 वर्ष पुग गरेको छ भने 72 हुन्छ, 26 वर्ष गरेको छ भने 82 हुन्छ। त्यसरी बोनस रकम चाहिँ 10 लाखको चाहिँ कति हुन्छ त भन्दाखेरि 10 लाख इन्टु, अब त्यो कसरी गर्ने यहाँ तल देखाएको छु। यसको बोनस रकम चाहिँ 9,75,000 हुँदो रहेछ र बोनस र यो 10 लाख गरेर 19,75,000 फिर्ता आउने रकम हुन्छ। अब यसमा हेरौँ, बोनस बराबर बिमाङ्क इन्टु बिमा अवधि इन्टु बोनस दर। बिमाङ्क भनेको यो 10 लाख, बिमा अवधि भनेको 15 वर्ष, बोनस दर भनेको 65 डिभाइडेड बाई 1000 गर्दाखेरि 10 लाख इन्टु 15 इन्टु 65 डिभाइडेड बाई 1000 गर्दाखेरि 9,75,000 बोनस आउँछ। फिर्ता आउने रकम हामीलाई बोनस र बिमाङ्क दुईटै आउने हो। बिमाङ्क 10 लाख प्लस बोनस 9,75,000 गरेर 19,75,000 फिर्ता आउँछ। यसरी नै 21 वर्ष अवधिको गरिएको हो भने 21 वर्षको चाहिँ बोनस रेट 72 हो। सरी, यहाँ 65 नै भएछ, यो 72 हो। यो सच्याउनु पर्ने रहेछ, मैले छुटाएछु। यो 65 होइन, यसमा बोनस रेट 72 हो। 72 ले गुणा गर्दाखेरि 15,12,000 चाहिँ बोनस रकम हुन्छ र त्यही बोनस रकममा 10 लाख थप्दाखेरि 25,12,000 हुन्छ। त्यसै गरी 26 वर्ष अवधिको लागि पनि त्यहाँ पनि बोनस रेट चाहिँ 65 नै भएको रहेछ। यो 82 हो। अब यसमा 82 ले मल्टिप्लाई गर्दाखेरि अवधि पनि 15 भएछ सर। त्यही कपी गरेर त राख्दाखेरि त्यस्तो फरक परेछ। बुझ्नुपर्ने कुरा के भन्दाखेरि यसको सूत्र चाहिँ बिमाङ्क इन्टु बिमा अवधि इन्टु बोनस दर है। त्यो मैले जे राखेँ पनि रकम चाहिँ फेरि मिल्ने नै छ है। यो बिचमा 15 को ठाउँमा 26 वर्ष, यहाँ 65 को ठाउँमा चाहिँ 82 राख्दाखेरि 21,32,000 चाहिँ बोनस रकम हुन्छ र यस्तो फिर्ता आउने रकम चाहिँ 31,32,000 हुन्छ। यसरी क्याल्कुलेट गर्नुपर्ने हुन्छ। र त्यसै गरी बोनस र बिमा समाप्तिमा प्राप्त हुने रकमको एउटा तालिका छ यहाँनिर। तालिकामा के छ भने यहाँ 10 वर्ष अवधिदेखिको बिमा देखाइएको छ। टर्म भनेको बिमा अवधि हो, अनि सम एस्युर्ड भनेको बिमाङ्क रकम 10 लाख, बोनस रेट 10 वर्ष अवधि गरियो भने 65 हुन्छ, अनि त्यसको बोनस चाहिँ हुन्छ 6,50,000 र फिर्ता आउने रकम चाहिँ 16,50,000 हुन्छ। भनेपछि 10 वर्ष अवधिको बिमा गरिएको हो भने कति हुने भयो त फिर्ता आउने रकम 16,50,000। 11 वर्ष गरियो भने 17,15,000, 65,000 थपिँदै जान्छ। त्यसरी 15 वर्षको अवधिमा चाहिँ यहाँनिर चाहिँ 19,75,000 फिर्ता आउँछ र 16 वर्षको गरियो भने 20,40,000। एवं प्रकारले 20 वर्षको गरियो भने 23 लाख रुपियाँ फिर्ता आउँदो रहेछ। र त्योभन्दा बढी 21 वर्षको गरियो भने 21 वर्ष अवधिको गरियो भने 21 वर्षदेखि 72 हुन्छ बोनस रेट। त्यही आधारमा चाहिँ 15,12,000 बोनस भयो। 15 लाखमा त्यही 10 लाख थप्दाखेरि 25,12,000। त्यस्तै एवं प्रकारले चाहिँ 26 वर्षमा 31,32,000 गरेर 30 वर्षको अवधिको गरियो भनेदेखि 24,60,000 बोनस, 34,60,000 फिर्ता आउने रकम। त्यसरी मैले यसरी देखाउनलाई बुझ्नलाई भनेको। अब यो 10 लाखको देखायो भने 20 लाखको ठ्याक्क इन्टु 2 गर्ने, 5 लाखको गरे भने ठिक्क हाफ गर्ने। अब हामीसँग करिब 3 मिनट टाइम छ, यो पहिलो 45 मिनट भित्र। अब यस पछाडि हामीलाई ब्रेक गराउँछ यसले, जुमले। त्यसरी हामी फेरि कन्टिन्यू गर्छौं। अब यसो गरौँ, यो ऐच्छिक सुविधाहरूको बारेमा भन्नुभन्दा अगाडि 3 मिनट बाँकी हुँदाहुँदै पनि हामी स्टप गरौँ र एकछिन ब्रेक गरौँ। 5 मिनट ब्रेक गरौँ र 5 मिनट फेरि रिकनेक्ट गरौँ। त्यसो गर्दा हुन्छ नि, किनभने बिचमा हामीले कम्प्लिट गर्न नपाउँदै हामीले रोक्छ यसले। 3 मिनट मात्रै छ, यसलाई कम्तीमा 10 मिनट टाइम लाग्छ। त्यसो भएको हुनाले मैले अहिले 5 मिनटको लागि ब्रेक गरेँ। हुन्छ सर, हुन्छ। हैन, 5 मिनट ब्रेक गरौँ त है सरहरू, म्याडमहरू। किनभने हामी 3 मिनट पछाडि यसले रोकिसक्छ, 2.5 मिनट मात्रै बाँकी छ, त्यो कम्प्लिट हुन पाउँदैन। त्यसो भएको भएर 5 मिनट पछि फेरि रिकनेक्ट गर्ने गरी हामी यतिकै छोडे पनि भयो, डिस्कनेक्ट भइहाल्छ। 5 मिनटको ब्रेक है त।